पोखरा सिजन चौक में अवस्थित पोखरा को पहिलो आकाशी पुल। यो आकाशी पुल पोखरा को पहिलो आकाशी पुल हो। सड़क अति व्यस्त भएको कारणले गर्दाखेरि पोखरा को यो सिजन चौक साँगुरो बाटो यहाँ पैदल हिँड्दाखेरि अप्ठ्यारो हुने कारणले गर्दाखेरि आकाशी पुल निर्माण भएको छ। आकाशी पुल निकै नै आकर्षक छ, तपाईँलाई म देखाउन चाहन्छु पोखराको आकाशी पुल। म दक्षिणपट्टिको साइड गरेर चाहिँ चढिरहेको छु। तपाईँलाई माथि गएर चाहिँ देखाउँछु म। हाम्रो आकाशी पुलमा पहिलोपटक पोखरामै भएर पनि म चाहिँ पहिलोचोटि यो आकाशी पुलमा आएको छु। यो निर्माण भएको चाहिँ धेरै भइसक्यो, अहिले दिउँसोको समय भएर होला। यहाँ चाहिँ चलपल अलि कम छ। पोखराको यो आकाशी पुलमा यहाँ माथिको चाहिँ यो निकै नै आकर्षक केन्द्र बन्न सक्छ। म तपाईँलाई देखाउन चाहन्छु यो चाहिँ पृथ्वी चोकको साइड। यहाँ निकै नै पृथ्वी चोकसम्म चाहिँ राम्रो देखिँदो रहेछ यो ठाउँबाट। पृथ्वी चोक यता पृथ्वी चोक पर्छ नि, यो सँगसँगै अब यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ यी पानी पर्दा पनि उनीहरूले उत्किने। यो मासतिर चाहिँ सिद्धार्थ चोक निस्किने चोक हो। तपाईँ देख्न सक्नुहुन्छ यी मेट्रो सिटी हस्पिटल। यो सँगसँगै अब यो यता चाहिँ उत्तरी भाग यता मासतिरको साइड जाने चोक बाटो। यो सँगसँगै अब यता लेक साइड जाने चोक हो। यो चाहिँ पोखराको एकदमै रमणीय सुन्दर ठाउँ लेक साइड जाने बाटो चाहिँ यहाँबाट ठ्याक्क गयो भने चाहिँ हामी उता डरेवर पुगिन्छ चोकमा। यहाँबाट चाहिँ तपाईँले भ्यू देख्न सक्नुहुन्छ, निकै नै रमणीय छ यो भ्यू। त्यो सँगसँगै यता तलतिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तल सिर्जन चोक जाने बाटो, जनप्रिय क्याम्पसतिर जाने बाटो। यो पनि यहाँबाट पनि लेक साइड जान्छ। यो चाहिँ सही चोकतिर जाने बाटो तपाईँले देख्न सक्नुहुन्छ, यी अति नै रमणीय छ यो ठाउँहरू तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। मलाई चाहिँ यो ठाउँको बारेमा भन्नुपर्दा चाहिँ पहिला म पहिलोचोटि आएको यो चाहिँ आज चाहिँ प्रवेश गरेको पहिलोचोटि। यहाँ बिचमा पनि यस्तो आकर्षक फुलहरू रोपेर चाहिँ यसरी सिसामाथि रोपेर चाहिँ यस्तो आकर्षक बनाएको छ, देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ यसरी बस्ने ठाउँहरू रहेछ, रमाइलो रहेछ। उज्यालो प्रकाश टक्क छेकिने उज्यालो घाम रहेछ, रमाइलो। जे होस् यो ठाउँ पोखराको चाहिँ एकदम महत्त्वपूर्ण पनि रहेको छ यो ठाउँले गर्दाखेरि चाहिँ। यो ठाउँमा बाटो अलि साँगुरो भएको कारणले गर्दा पनि यो पुल एकदम अति आवश्यक थियो र पोखरामा चाहिँ यो पुल बनेको छ। यो पोखराको एकमात्र पुल हो। तपाईँलाई म अझै उता देखाउन अति पोखराको एकदमै व्यस्त सडक भनेर भन्न देखाउन चाहन्छु। यता चाहिँ पृथ्वी चोक तपाईँले हेर्न सक्नुहुन्छ है। पृथ्वी चोक यहाँबाट मजाले बसेर चाहिँ तपाईँले हरेक कुरा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ है। बजार एरिया कस्तो छ त्यो पनि देख्न सक्नुहुन्छ। पोखराको एकदमै महत्त्वपूर्ण पार्ट यो के भन्छ पोखराको सडकहरू निहालेर हेर्नको लागि चाहिँ यो आकाशी पुलले चाहिँ निकै सहयोग गर्नेछ तपाईँलाई। यहाँबाट हेर्दाखेरि चाहिँ दृश्यहरू निकै रमाइलो देखिँदो रहेछ, मलाई पनि एकदमै मन पऱ्यो। तपाईँले यो पुलको तलको भग्नावशेषहरू देखाउन चाहन्छु म। तलबाट चाहिँ संरचना यसरी निर्माण गरेको छ है। यो सँगसँगै पारी अलिवर को चोक, त्यो चोकमा चाहिँ सभागृह पर्छ भने त्यो सँगसँगै त्योभन्दा अलिवटा चाहिँ पृथ्वी चोक पर्छ। यो चाहिँ बागलुङ हाइवे पनि भनिन्छ हामीले यसलाई चाहिँ, बागलुङ हाइवे पोखराबाट चाहिँ बागलुङ हाइवे जाँदाखेरि चाहिँ यो बाटोको रूपमा चाहिँ यो बाटो प्रयोग गरिन्छ।
त्यो सँगसँगै अब उता सिद्धार्थ राजमार्ग उता पर्छ भने पृथ्वी चोकबाट उता पृथ्वी चोक अलिवराको पृथ्वी चोक उताबाट अनि यो सँगसँगै यता बागलुङ हाइवे जोडिन्छ तपाईँहरूले देख्नुहुन्छ 0 किलोमिटर अलिवरा छ। आज पोखराको मौसम निकै उज्यालो छ त्यही कारण उज्यालो भएको कारणले गर्दा पनि तपाईँहरूले यो भ्यू चाहिँ निकै रमाइलो रमरे र आकर्षक देखिरहेको छ। सकिन्छ तपाईँहरू यो पोखराको यो पुल तपाईँलाई कस्तो लाग्यो यो हेर्नुहोला। म चाहिँ यो मेरो हुम्बादुगुङ युट्युब च्यानलबाट यस्तै यस्तै विभिन्न ठाउँहरूको गतिविधिहरू देखाउने गरिरहेको छु। यो मेरो च्यानलमा भएको भिडियोहरू तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला, किनकि यो भिडियो मार्फत चाहिँ म मेरो अडियन्सहरूलाई चाहिँ यो भिडियो तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। मैले चाहिँ मेरो यो भिडियो मेरो युट्युब च्यानलमा चाहिँ यस्तै खालको विभिन्न गतिविधिहरू सामाजिक धार्मिक पर्यटकीय क्षेत्र लगायत सामाजिक र सन्देशमूलक गतिविधिहरू भएका गतिविधिहरू पनि म मेरो च्यानलमा चाहिँ च्यानलबाट प्रसारण गर्ने गरिरहेको छु। त्यस्तै गरी म विशेष गरी त मलाई त्यस्तै नयाँ नौलो गतिविधिहरू मेरो च्यानलमा चाहिँ राख्न मन लाग्छ चाहन्छु। त्यसैले गर्दाखेरि तपाईँलाई यो मेरो च्यानलमा भएको भिडियोहरू र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्छ मलाई प्रतिक्रिया दिनुहोला, सुझाव सल्लाह दिनुहोला, किनकि तपाईँहरूको प्रतिक्रिया सुझाव सल्लाहले गर्दाखेरि चाहिँ म पुनः अर्को नयाँ भिडियो बनाउनको लागि पनि केही सहज र सहयोग लिनेछ भन्ने म आशा गर्दछु। त्यसैले यो मेरो भिडियोलाई लाइक कमेन्ट गरी यो मेरो च्यानल हुम्बहादुर च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र तल साइडमा रहेको बेल आइकन घन्टी भन्छौँ नि हामी घन्टी बजाएर पनि मेरो यो यस च्यानलमा नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईँहरूले चाहिँ खबर आउँछ, त्यसैले गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ नयाँ भिडियोहरू भन्दै त्यसको लागि पनि बेल आइकन बजाइदिनु भयो भन्दै आजको यो भिडियोबाट म पनि यो यस्तै खालको नयाँ दृश्य सहित नयाँ भिडियो सहित म अर्को भिडियोमा उपस्थित हुने नै छु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हामी पुनः अर्को भिडियोमा भेटौँला। नमस्कार।